सम्भवतः यो अन्तर्वार्ता गर्दै गर्दा नवल परासीमा पेशी छ भन्ने कुरा पनि आएको छ. त्यो पेशी के हुँदैछ त्यहाँबाट पनि एउटा खुसीको खबर आउँछ कि भन्ने आम मानिसको प्रतीक्षा पनि छ. न्यायालयले पनि न्याय दिनुहुन्छ भन्ने म विश्वस्त छु. अब हेरौँ पेशीको कुरा छ, पेशी जाने आउने सर्ने त हुन्छ, किन यसरी भइरहेछ यो नहोस्, चाँडोभन्दा चाँडो एउटा के निष्कर्ष आओस् भन्ने चाहिँ मैले. अदालत प्रक्रिया चल्यो भने चाहिँ छुट्नुहुन्छ भने अब छुट्नुपर्छ, किनभने बिचरा उहाँ निर्दोषै हुनुहुन्छ, नाबालिकाले फिर्ता लिइसक्नुभयो. उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यस मिडियाबाट, होइन, किनभने उहाँले पनि अब एउटा जुन पहिला जे भयो भयो अब यो सबै कुरा ठिक छ भनेर, होइन, किनभने मान्छेले गल्ती छ, गल्ती स्वीकार्नु सबैभन्दा ठुलो कुरा हो, होइन, आज गल्ती भयो ठिकै छ भनेर उहाँले गल्ती स्वीकार फिर्ता लिएको केसमा चाहिँ अब प्लिज उहाँले चाहिँ न्याय पाउनुपर्छ है, उहाँहरूलाई चाहिँ न्याय होस् भन्ने चाहिँ मैले अपेक्षा गरेको छु. मैले आम मिडियाबाट पनि भनेको छु, सबै ठाउँबाट पनि मैले आवाज उठाइरहेको छु, सबै भगवान्सँग पनि मैले प्रार्थना गरेको छु उहाँ छुटोस् है, छुटेको हेर्न पाउँ, हामी माला खाता लिएर जान पाउँ, उहाँलाई मैले कानमा बोकेर हिँड्न पाउँ, होइन, म यही नै अपेक्षा छ मेरो, यही नै एउटा भित्री मनमा मेरो यही छ, त्यो चाँडोभन्दा चाँडो होस् भनेर मेरो पेशी नसरोस्, होइन, उहाँले चाहिँ न्याय पाउनु पऱ्यो. अब जे छ होइन न्यायालयले गर्ने कुरा हो, न्यायालयले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ एउटा निर्णय गरिदिनु पऱ्यो, किनभने आम नेपाली जनताहरू सबैजना चिन्तित हुनुहुन्छ है, तपाईँहरूलाई पनि थाहा छ, राजनीतिज्ञहरूदेखि लिएर सबै कलाकारहरू, यति ठुला ठुला कलाकार दाईहरू, होइन, सम्पूर्ण मेरो आदरणीय मेरो प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण नेपालीहरू क्या एकदमै चिन्तित हुन्छ, एकदमै टेन्सनमा हुन्छ क्या, यो चिन्तन नहोस्, यो धेरै अब किन यसमा होइन टेन्सनमा बसिराख्ने होला, किन यस्तो मान्छेहरूलाई हरेक कुरा यही एउटा मुद्दा उठाइराख्ने, होइन. आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ फिल्मी बज नेपालमा, र तपाईँले फ्रेममा देखिराख्नु भएको छ पछिल्लो समय अभिनेता पल शाहको केसलाई एकदमै नजिकबाट नियालिराख्नुभएका गायक र राजनीतिज्ञ विश्वराम कार्की सर हुनुहुन्छ. स्वागत छ सर यहाँलाई. नमस्ते, धन्यवाद. पछिल्लो समय यहाँले अब पलजी चाहिँ छुट्दै हुनुहुन्छ भन्ने खालको सञ्चार अभिव्यक्त गरिरहनु भएको छ, यो चाहिँ के आधारमा भनिराख्नु भएको छ, यहीँबाट सुरु गरौँ. थप कुरा, आम मिडियामा आम कलाकारहरूदेखि लिएर राजनीतिज्ञहरू, होइन, सबै तपाईँको समाजसेवीहरूले बोलेको आधारमा अथवा मिडियामा आएका कुराहरू र न्यायालयले हरेक कुराहरू पेशी पाएको अथवा पेशी दिएको अथवा उहाँहरूको वकिलले गरेका कामहरूदेखिले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ आइरहेको छ. यो आइरहेको विषयमा चाहिँ हामीले अब म एउटा पल शाहको एउटा दाईको नाता, अब एउटा हामी कलाकार एउटै फिल्ड, होइन, सबै कुराले गर्दाखेरि चाहिँ मैले यो विगत 20-25 दिनदेखि आवाज उठाइरहेको छु. यसलाई चाहिँ कसैले पनि अन्यथा नसोचिदिनु होला, पल शाहजीले पनि नसोचिदिनु होला. पल शाह त उहाँले सोध्नु भन्ने विचार, उहाँको लागि मैले यत्रो खर्च गरेर म आफै उहाँलाई भेट्न गइरहेको छु, होइन, पैसा खर्च हुन्छ भेट्न जाँदा पनि, तपाईँलाई थाहा छ पहिला पहिलामा खर्च हुन्छ, तर मैले आफ्नो एउटा व्यक्तिगत हिसाबले उहाँलाई चाहिँ एउटा सपोर्टको लागि, मैले उहाँको लागि चाहिँ आवाज उठाउनको लागि चाहिँ, होइन, कसरी हुन्छ, कहाँबाट के गर्दाखेरि हुन्छ, होइन, मैले अब कुनै पनि एउटा भनौँ न कसैलाई पनि प्रेसर नदिने हिसाबले अथवा न्यायालयभन्दा पनि माथि म जान मिल्दैन, हेर्नुहोस् भोलि मलाई पनि कानुन लाग्छ, होइन, सबैलाई कानुन लाग्छ, र प्रशासनभन्दा पनि माथि नगएर सबै अगाडिबाट हेर्दाखेरि चाहिँ आम दर्शकहरूले चाहिँ तपाईँले पनि अलिकति आवाज उठाइदिनु पऱ्यो, पल्साजीको लागि तपाईँले पनि सपोर्ट गरिदिनु पऱ्यो भन्ने कारणले गर्दाखेरि चाहिँ म यसरी मिडियामा आएर हजुरहरू सम्पूर्ण मिडियाबाट चाहिँ मैले आह्वान गरेको, आम नेपाली कलाकारहरू पनि गइदिनु होला, उहाँलाई भेट्दिनु होला, किनभने हामी एउटा कलाकार भएपछि कलाकारलाई भेट्नुपर्छ. र यो भनिराख्दाखेरि अब मैले यो आवाजहरू उठाइराख्दाखेरि पल्साको विषयमा एउटा लोकतन्त्र गणतन्त्रमा चाहिँ हामीले बोल्न पाइन्छ, किनभने विगत यो तपाईँको 20 वर्ष अगाडिको यो राजतन्त्र गणतन्त्र होइन, होइन, राणातन्त्र होइन, यो अहिले लोकतन्त्र बोल्न पाइन्छ र कतिसम्म बोल्न पाइन्छ, मान्छेहरूले कस्तो कस्तो चिजहरू बोलिरहेका छन्, होइन, त्यो कुरालाई चाहिँ मैले नगरेर आफ्नो एउटा सबै ठाउँमा हामी एउटा ठाउँमा बसेर चाहिँ सबैजनालाई न्यायालयलाई चाहिँ न्याय गर्न दिनलाई चाहिँ वातावरण बनाइदिनु होला भन्ने आवाज चाहिँ मैले यसरी नै बुलन्द गरिरहेको छु. त्यति मात्रै हो, अरू त्यस्तो केही पनि छैन. र न्यायालयले चाहिँ हामी न्यायमूर्ति हुन्, न्यायालयले चाहिँ न्याय गर्न दिनुपर्छ, चाहे कुनै पनि पार्टबाट होस्, चाहे सबै ठाउँमा कलाकारले बोलिदिनु ठाउँमा पनि बोलिदिनु पऱ्यो, राजनीतिले बोलिदिनु पर्ने ठाउँमा पनि बोलिदिनु पऱ्यो, आम मिडियाले बोल्नु पर्ने ठाउँमा त छ, उहाँले त आफ्नो एउटा इन्टरभ्यू लिएर सबै सामु चाहिँ यो नेपाल अधिराज्य विश्वभरि नै पुर्याइदिन राख्नु भएको छ, यो त अब स्वाभाविक नै हो, यो त किन लोकतन्त्र गणतन्त्रमा यो भइहाल्छ, चाहे त्यो पल्साको केस होस्, चाहे भोलि अरू कुनैको केस आउला, चाहे भोलि मेरै केस आउला. सम्भवतः यो अन्तर्वार्ता गर्दै गर्दा नवल परासीमा पेशी छ भन्ने कुरा पनि आएको छ, त्यो पेशी के हुँदैछ त्यहाँबाट पनि एउटा खुसीको खबर आउँछ कि
भन्ने आम मानिसको प्रतीक्षा पनि छ के हुँदैछ भन्ने कुरा पनि सरसँग जानकारी लिनेछौँ यस्तो अब पेशी भनेको अब हाम्रो पलसाजीको वकिलहरूले राख्ने पेशीहरू उहाँको परिवारले राख्ने कुरा हो यो राख्ने क्रममा चाहिँ आज छ भन्दा चाहिँ सम्भवतः बेलुकासम्म थाहा होला उहाँहरूको आफ्नो एउटा प्रक्रिया होला उहाँहरूको आफ्नो एउटा कानुन अब अथवा न्यायालयमा कसरी जाने एउटा प्रक्रिया हुन्छ हरेक कुराको हामी एउटा सामान किन्न जाँदाखेरि पनि त एउटा हामी प्रक्रिया पुऱ्याएर जान्छौँ होइन लुगा लगाउँछौँ त्यसपछि मार्केट जान्छौँ पैसा लिन्छौँ सामान किन्छौँ उहाँहरूको पनि एउटा आफ्नो एउटा प्रक्रिया होला त्यो प्रक्रिया अनुसारले चाहिँ हामीले मिडिया अथवा बाहिरबाट सुन्दाखेरि चाहिँ आज पेशी छ भन्ने कुरा हो चाहे यो पेशीले चाहिँ गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ राम्रो होस् भन्ने चाहिँ मैले आग्रह गर्न चाहन्छु तनहु दमौली कारागारमा हुनुहुन्छ पलजी हजुर र नवलपुर जिल्ला अदालत र नवलपरासी जिल्ला अदालत दुवैमा केस चलिरहेको छ सायद आज बुझ्नमा आएअनुसार चाहिँ नवलपरासीमा पेशी छ त्यहाँबाट पनि एउटा सुखद खबर के मानेमा पनि आउन सक्छ भन्ने हामी जोड दिन सक्छौँ भने अब पीडित पक्ष परिवार साक्षीहरूले चाहिँ बयान फेरेको अवस्था छ होइन उहाँहरूले चाहिँ यो घटना भएको होइन भन्ने पनि छ यो खालले पनि तपाईँ अब यदि पेशी भयो र बस त्यहाँ अदालत प्रक्रिया चल्यो भने चाहिँ छुट्नुहुन्छ भन्छ अब छुट्नुपर्छ किनभने बिचरा उहाँ निर्दोषै हुनुहुन्छ नाबालिकाले फिर्ता लिइसक्नु भयो उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यस मिडियाबाट होइन किनभने उहाँले पनि अब एउटा जुन पहिला जे भयो भयो अब यो सबै कुरा ठिक छ भनेर होइन किनभने मान्छेले गल्ती छ गल्ती स्विकार्नु सबभन्दा ठुलो कुरा हो होइन आज गल्ती भयो ठिकै छ भनेर उहाँले गल्ती स्विकाएर फिर्ता लिएको केसमा चाहिँ अब प्लिज उहाँले चाहिँ न्याय पाउनुपर्छ है उहाँहरूलाई चाहिँ न्याय होस् भन्ने चाहिँ मैले अपेक्षा गरेको छु मैले आम मिडियाबाट पनि भनेको छु सबै ठाउँबाट पनि मैले आवाज उठाइरहेको छु सम्पूर्णले चाहिँ सबैजनाले चाहिँ आवाज उठाइदिइराख्नु भएको छ मैले मात्रै होइन उहाँको फ्यानहरू पनि बिचरा हेर्नु तपाईँ कति कमेन्टहरू दिन सक्नुहुन्छ होइन कमेन्टहरू पनि प्लिज पल जस्ट पल भनिरहेको छ पल चाँडैभन्दा चाँडै छुटेको आम जनताहरूले पनि हेर्न चाहनु भएको छ होइन त्यो कारणले गर्दाखेरि सायद अब न्यायमूर्ति हाम्रो न्यायालय हुनुहुन्छ उहाँले चाहिँ न्याय दिनुहुन्छ होला अब उहाँको डकुमेन्टको आधारमा के छ उहाँले होइन उहाँहरूले गर्ने फैसला हामी गर्ने कुरा हुँदैन तर हामीले चाहिँ के गर्न सक्छौँ भने उहाँलाई चाहिँ हामी सपोर्ट गर्न सक्छौँ न्यायालय नै सपोर्ट गर्नुपर्छ किनभने नेपालको अहिलेको संविधान अनुसारले कुनै पनि कामहरू भइरहेछ अथवा नेपालमा जुन पनि घटनाहरू घटिरहेछ अथवा जे भइरहेछ नि त्यसलाई चाहिँ मैले एउटा सूचना दिन सक्छु कि दिन पाउँछु यो अधिकारमै छ है संविधानमै छ हेर्नु है तपाईँहरूले पनि संविधानहरू पल्टाएर हेर्नु सक्नुहुन्छ म एउटा राजनीतिकै भएको हिसाबले म बोलिरहेको छु म हावादारीमा बोलेको पनि छ नि तपाईँहरूले दाजु हो बोल्ने क्रममा यो एउटा मिस्टेक हुनसक्ला तर त्यो मिस्टेक पनि मैले कसैको व्यक्तिगत आचरण आउने कतिको चरित्र हत्या गर्ने न्यायालयको भन्दा नि माथि जाने गएर बोलेको छैन न्यायालयलाई चाहिँ सपोर्ट गरेको छु न्यायालयले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ फैसला गर्नुहुन्छ भन्ने उहाँको एगेन्स्टमा किन डकुमेन्टको आधारमा उहाँलाई चाहिँ निर्दोष साबित गर्नुहुन्छ होला गर्नुहुन्छ भनेको डकुमेन्ट चाहिँ तपाईँले पलजी निर्दोष साबित हुने देख्नु भएको छ हजुर हजुर एकदमै त्यो त अब हजुरहरूले सबै मिडियाबाट थाहा पाउनु भएको छ उहाँको वक्तपत्र पाउनुपर्ने सबै कुरा मिसिएरहरू सबै छ अब होइन हाम्रो सबै कुराहरू छलङ्गै तपाईँहरू आम मिडियाबाट मैले सबै देखिरहेको छु होइन आम मिडियालाई पनि थाहा छ आम जनताहरूलाई पनि थाहा छ पल्सा निर्दोष हो निर्दोष भनेर सबै छ अनि जनताले नै बनाएर पठाएको न्यायालय हो होइन न्यायालय संविधान पनि जनताले बनाएर पठाएको हो होइन हामी पनि एउटा त्यही जनतामा पर्छ हामीले गर्दाखेरि आज यो न्यायालय बनेको छ अब सांसदमा जित्नु भएको छ मन्त्री बन्नुभएको छ होइन सबै कुरा छ भने सबैजनाले चाहिँ एउटा पोजिटिभ भाइब्स बनाएर पोजिटिभ थिम्स बनाएर चाहिँ जे छ तथ्य तथ्य बाहिर ल्याएर चाहिँ सबै कुरा चाहिँ अगाडि आउनुपर्छ उहाँलाई चाहिँ न्याय पाउनुपर्छ भन्ने चाहिँ मैले विगत समयदेखि आवाज उठाइरहेको छु आज पनि उठाउँछु भोलि पनि उठाउँछु पर्सि पनि उठाउँछु र म न्यायालयभन्दा माथि गएर चाहिँ म कसैलाई पनि कसैको चरित्र व्यक्तिगत मलाई धम्की आउँछ भने चाहिँ म कुनै दिन तपाईँहरूलाई सार्वजनिक गर्नेछु मलाई कसैले पनि धम्की नदिनु होला कसैले पनि मलाई यो गर्छु त्यो गर्छु अथवा ए तल मुद्दा हाल्छु भने नभनेर मैले कसैलाई पनि नराम्रो गरेको छैन जस्ट मैले पल शाहजीको लागि चाहिँ आवाज उठाएको मैले मेरो लागि आवाज उठाएको होइन मैले आम नेपाली जनताको आवाज उठाएको पल शाहलाई माया गर्नुहुने सम्पूर्ण 3 करोड जनताको लागि मैले आवाज उठाएको त्यो उठाउँदाखेरि पनि नराम्रो हुन्छ हुन उठाउनु हुन्न भने कसैले मलाई भन्नुहुन्छ भने मलाई भन्न पऱ्यो होइन म त्यही अनुसारै म अगाडि बढ्छु फेरि यो बिचमा तपाईँ तनहु जाने र पलजीसँग भेट्ने र आफूले यो जुन समय कलेक्ट गरेका केही चिजहरू सेयर गर्ने पनि भन्दै हुनुहुन्थ्यो कहिले जाँदै हुनुहुन्छ यस्तो हुन्छ म जान्छु होइन तपाईँहरू पनि जान सक्नुहुन्छ मैले सबैलाई आह्वान गरेको छु सबैजना गइदिनु होला प्लिज म 10 उम्ला जोडेर हात जोडेर भन्छु न्यायालयलाई चाहिँ न्यायालयभन्दा माथि नगएर न्याय होइन कुनै प्रशासनभन्दा माथि नगएर हाम्रो त आफ्नो एउटा संविधानमा लेखेको हाम्रो एउटा व्यक्तिगत एउटा लोकतन्त्र गणतन्त्रबाट तपाईँले बोल्न पाउनुहुन्छ भेट्न पाउनुहुन्छ तपाईँले आएर फेरि मिडियामा बस गर्नु पाउनुहुन्छ बोल्न पाउनुहुन्छ किन बनाइयो त यो संविधानमै छ नि त तपाईँले आजभन्दा विगतमा देख्नु भएको छ 10-20 वर्ष तपाईँको मिडियै थिएन होइन तपाईँहरू थाहा छ नि यो कुरा हो त होइन त्यो बेला यो कुनै पनि बोल्न पाइँदैन कसैको विषयमा बोल्नु पाइन्थ्यो न न्यायालयको विषयमा बोल्नु पाइन्थ्यो न कुनै व्यक्तिले दुःख पाएछ उसको विषयमा बोल्नु पाइन्थ्यो त्यो सबै एकदमै बन्दै थियो नि त अब अहिले त सबै हेर्नु न कुनै पार्टीले अर्कोलाई गाली गरेछ कुनै पार्टीले अर्कोलाई गाली गरेछ यसले यसलाई गाली गर्छ पानाले गाली गर्छ ढिसाना ढिसाना यसमा त कसैको पनि व्यक्तिगत भनौँ स्वतन्त्रमाथि त परेन होइन मैले त उहाँलाई चाहिँ एउटा कानुन सम्बन्धी चाहिँ मैले
पल जीको विषयमा अथवा भोलि म तपाईँको विषयमा नै मैले बोल्न पाउनुपर्छ पाइन्छ यो छ लोकतन्त्र कसैलाई केही पनि गर्न सक्दैन र उहाँलाई चाहिँ छुटेको म हेर्न चाहन्छु प्लिज है पशुपतिनाथ भगवान्सँग मैले प्रार्थना गरेको छु हामी एउटा हिन्दू राष्ट्र हाम्रो एउटा हिन्दू देश भएको कारणले हामी हिन्दू भएको कारणले चाहिँ उहाँ सबै भगवान्सँग मैले प्रार्थना गरेको छु उहाँ छुटोस् है छुटेको हेर्न पाउँ हामी माला खाता लिएर जान पाउँ उहाँलाई मैले कानमा बोकेर हिँड्न पाउँ म यही नै अपेक्षा छ मेरो यही नै एउटा भित्री मनमा मेरो यही छ त्यो चाँडोभन्दा चाँडो होस् भन्ने मेरो त्यति मात्रै हो आज गर भोलि नि गर भन्ने मेरो कुनै व्हिप जारी होइन म कुनै व्हिप जारी गर्ने म कुनै एउटा संस्थामा पनि छैन अथवा कुनै म एउटा भनौँ न तपाईँको सरकारको मातहतमा पनि छैन त्यो कारण गर्दाखेरि हो सरकारलाई हामी दबाब दिने काम कुनै न कुनै पार्टबाट होला तर यो पल शाहजीकै विषयमा हामीले दबाब दिनुपर्छ भन्ने पनि होइन तर दबाब दिने क्रममा कस्तो हुन्छ भने भोलि विषय गर्दा जाँदाखेरि भोलि हरेक कुरा डकुमेन्ट सबै कुरा सत्य तथ्य बाहिर आइरहेको छ देख्दा हेर्दा नाबालिका नै फिर्ता लिएको केसमा चाहिँ अब उहाँले न्याय पाउनु भयो भने चाहिँ हामीले आवाज उठाउनुपर्छ बोल्नुपर्छ बोल्छु भोलि मलाई कतैबाट दबाब चाहिँ आउनु भएन यो विचार तपाईँले के त्यस्तो चिजहरू केही भेटाउनु भयो तपाईँ कानुनी प्रक्रियामा पनि थोरै हुनुहुन्थ्यो होइन आफ्नै पोइन्ट अफ भ्यूबाट लागिराख्नु भएको थियो यस्तो अब कानुनी पोइन्टबाट भन्दा नि भित्रभित्र आउनुभन्दा गोप्य तरिकाले गर्नुभन्दा पनि गोप्य यसमा हामीले पैसा चलखेल गर्ने पैसा दिने खाने लिने त्यो केही छैन डकुमेन्टको आधारमा होइन कसैले त्यस्तो गरेछ भने प्लिज नगरिदिनु होला होइन गर्नु भएन त्यो हुँदा नि हुँदैन अब किनभने यो पल शाहजीको मुद्दा भनेको तपाईँको इन्टरनेसनल मुद्दा होइन तपाईँको राष्ट्रिय मुद्दा भइसकेको छ यो आज मैले बोलेर भएको होइन त्यो तपाईँको हेर्नु न उहाँ जेल जानुभन्दा अगाडि कस्तो भएको थियो आन्दोलन भएको थियो कतिजना जेल पनि जानुभयो कतिजना ढरहटीमा छुटिनु भयो कति पत्रकारहरूलाई पनि यहाँ होइन मुद्दा हाल्ने हरेक गर्ने दुःख दिने काम भयो तर अब अहिले नाबालिका नै फिर्ता लिएको क्रममा चाहिँ अब जथाभावी बोल्नु भएन कसैको व्यक्ति चरित्र हत्या गर्नु भएन न्यायालयभन्दा माथि जानु भएन तर उहाँले चाहिँ न्याय पाउनुपर्छ भन्ने चाहिँ मैले आवाज विगत दिन उठाएको छु आज नै उठाएको छु भोलि पनि उठाउँछु त्यति मात्रै गर्छु होइन ठिक छ सम्भवतः भदौको मध्यतिर तनहुँ जिल्ला अदालतमा पेसी छ भन्ने कुरा छ अब नवलपुरको पेसीले चाहिँ कस्तो ल्याउँछ दृश्य त बाँकी नै छ होइन हेर्नको लागि पक्कै पनि सञ्चार माध्यममा आउनेछ पेसी लिन पाइन्छ उहाँहरूले लिने कुरा हो पेसी लिएपछि अब त्यो पेसीको आधारमा चाहिँ अब त्यो पेसी नसरोस् नसरोस् भन्ने कुरा त हो होइन मेरो त्यही एउटा आग्रह मैले आग्रह गर्न चाहन्छु अरू त म के नै गर्न सक्छु पेसी नसरोस् होइन उहाँले चाहिँ न्याय पाउनु पऱ्यो अब जे छ होइन न्यायालयले गर्ने कुरा हो न्यायालयले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ एउटा निर्णय गरिदिनु पऱ्यो किनभने आम नेपाली जनताहरू सबैजना चिन्तित हुनुहुन्छ है तपाईँहरूलाई पनि थाहा छ राजनीतिज्ञहरूदेखि लिएर सबै कलाकारहरू यति ठुला ठुला कलाकार दाईहरू होइन सम्पूर्ण मेरो आदरणीय मेरो प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण नेपालीहरू क्या एकदमै चिन्तित हुन्छ एकदमै टेन्सनमा हुन्छ क्या यो चिन्तन नहोस् यो धेरै अब किन यसमा होइन टेन्सनमा बसिराख्नेहरूलाई किन यस्तो मान्छेहरूलाई हरेक कुरा यही एउटा मुद्दा उठाइराख्ने होइन नेपालमा एउटा मुद्दा मात्रै छैन नि त होइन बिचरा मैले पल शाहजीको लागि चाहिँ यदि मुद्दा उठाइराख्दा मुद्दा भनेको मैले गरेर निवेदन दिएर मैले गरेको होइन तर उहाँको मुद्दामा चाहिँ परेको केसमा चाहिँ मैले आवाज बुलन्द गर्ने हो यो कुरा हो यस्तो कुरा हो यसरी गर्नु पाए राम्रो हुन्थ्यो अथवा यसरी जान पाए राम्रो हुन्थ्यो यो तरिकाले चाहिँ उहाँलाई न्याय पाओस् जनताहरूलाई चाहिँ मैले सान्त्वना दिने काम गरिरहेको छु न्यायप्रेमी जनता होइन सबैजनालाई त्यति नै हो हस् समयको लागि आभार व्यक्त गर्छु फेरि तपाईँसँग जोडिन्छौँ केही नयाँ अपडेटहरू पनि चाँडो आओस् हामी यो कामना पनि गर्छौँ अब चाहिँ छुटेको अपडेट सायद सुन्न पाइयोस् होइन मैले भगवान्सँग प्रार्थना गरिरहेको छु न्यायालयलाई पनि अब त्यस्तरी हामीले दबाब दिन्थ्यो होइन न्यायालयले पनि न्याय दिनुहुन्छ भने म विश्वस्त छु अब हेरौँ पेसीको कुरा छ पेसी जाने आउने सर्ने त हुन्छ किन यसरी भइरहेछ यो नहोस् चाँडोभन्दा चाँडो एउटा केही निष्कर्ष आओस् भन्ने चाहिँ मैले अपेक्षा गर्थेँ सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई थ्याङ्क सो मच यति राम्रो राम्रो मलाई सपोर्ट गरिदिइरहनु भएको छ मिठो कमेन्टहरू गरिदिइरहनु भएको छ मेरो सपोर्ट गरिदिनु भएको छ आम मिडियाले पनि सपोर्ट गरिदिइरहनु भएको छ होइन पल्साको विषयमा यति मजाले तपाईँहरू मिडियाहरू पनि लानु भएको छ अब सबैजना कलाकार दाईहरू पनि लानु भएको छ अग्रज होइन दाजुभाइ दिदीबहिनीहरू पनि लानु भएको छ सबैजनालाई थ्याङ्क यू सो मच भन्दै भनिरहनु भएको छ।